नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको स्वागत छ र म नवराज चालिसे। आजको दिन नेपालको राजनीतिक कालखण्डमा निकै ऐतिहासिक कालखण्ड मानिएको छ कि आज मुलुक राजनीतिक सङ्कटसँगै कोरोनाको महामारीको स्वास्थ्य सङ्कटसँग पनि जुधिरहेको छ र आज सत्ताको खेल पनि भइरहेको छ। झन्डै 2/3 बहुमत प्राप्त सरकारको आन्तरिक कलह खिचातानीको कारण आज यो अवस्थामा मुलुक आइपुगेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत प्राप्त गर्न सक्नु नभएपछि यति बेला सत्ताको खेल निकै बढिरहेको छ र राष्ट्रपतिले आज वैशाख 30 गते बेलुकासम्मको लागि समय दिनुभएको छ 3 दललाई कि आज नयाँ सरकार बन्न सक्ने सम्भावना छ कि छैन, या छ भने कसरी बन्दैछ र नेपालको भू राजनीतिमा यति बेला भारत र चीनले पनि निकै चासोको साथ सत्ताको खेललाई हेरेको हुनुपर्छ र जसपा पनि आन्तरिक कलहमा सत्ता समीकरणमा यतिखेर विभाजित भएको अवस्था छ। उपेन्द्र यादव र महन्त ठाकुरको फरक समूह यतिखेर सत्ताको खेलमा देखिएको छ र नेपालको भू राजनीतिमा सत्ता समीकरणमा यतिखेर अब कसरी मुलुक अगाडि बढ्छ अथवा नेपालको सत्ता समीकरण खेलमा के कस्ता खेलहरू विकसित रूपमा अथवा विकसित घटनाक्रमहरू बढिरहेका छन् भन्ने विषयमा आज हामी छलफलमा जुटेका छौँ र आज घर घरमा कोरोनाको सङ्कट भए पनि तर मुलुक राजनीतिक सङ्कट र द्वन्द्वमा देखिएको छ। यिनै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र पछिल्लो दिनमा नेपालको भू राजनीति त्यसैगरी संसदमा देखिएको एउटा अन्यल दुविधा अथवा सांसदहरू तानातान हुन सक्ने अवस्था आजको दिन कसरी अगाडि बढ्दैछ भन्ने विषयमा आज हामीसँग राजनीतिक विश्लेषक तुलानारायण शाह जोडिनु भएको छ। उहाँ विशेष गरेर भू राजनीति र मधेस राजनीतिलाई पनि नजिकबाट खेलाउँदै आउनु भएको छ र त्यो विषयमा उहाँहरू विभिन्न आर्टिकल लेख रचनामा पनि आबद्ध हुनुहुन्छ। कि हामीसँग तुलानारायणजी जोडिनु भएको छ। यतिखेर तुलाजी यहाँलाई स्वागत छ। धन्यवाद। हामीलाई सुन्दै हुनुहुन्छ? म सुनिरहेको छु। विशेष गरेर तपाईँ राजनीतिक विश्लेषक हुनुहुन्छ र लामो समयदेखि यो क्षेत्रलाई मधेस केन्द्रित दलहरूको भूमिका त्यसै नेपालको सत्ता समीकरणमा भू राजनीतिक अवस्थालाई नजिकबाट हेर्दै पनि आउनुभएको छ। आजको दिन त महत्त्वपूर्ण छ भनिन्छ होइन राजनीतिक रूपमा? हो, आजको दिन महत्त्वपूर्ण त छँदैछ, तर धेरै उथलपुथल हुन सक्ने दिन हो आज राजनीतिक रूपमा। किनभने सम्माननीय राष्ट्रपतिबाट आज बेलुका 9 बजेसम्ममा बहुमत पुर्याएर 2 दल वा 2 भन्दा बढी दलको बहुमत सदस्यहरूको र दलहरूको बहुमत पुर्याएर प्रधानमन्त्रीको लागि दाबी गर्न समय सीमा तोकिएको छ राष्ट्रपति कार्यालयबाट। र हामी देखिराखेको अवस्था के हो भने आजको मितिसम्म यति बेलासम्म चाहिँ नि स्पष्ट रूपमा बहुमत पुगेको छैन। खास गरी प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन सरकार निर्माणको प्रयास भएको छ उहाँलाई चाहिँ नि बहुमत पुगेको छैन। बहुमत नपुग्दाखेरि यस्तो अवस्थामा हुने के हो भने सामान्यतया कि सांसदहरूको खोसाखोस, सांसदहरूलाई कहिले स्वेच्छाले फकाएर आफ्नो पक्षमा पार्ने र कहिले काहीँ बल प्रयोग गरेर पनि सांसदको खोसाखोस तानातान हुने यति बेला नै विगतमा पनि हामीले देखेका हौँ। र यस्तो खालको राजनीतिक परिस्थिति, सत्ता राजनीतिको यो क्षण भोग्ने कुनै पनि संसदीय प्रणाली अपनाएको ठाउँमा देशमा सरकार निर्माणको बेलामा हुने यस्तै गतिविधिहरू। त्यसले गर्दा आज चाहिँ नि 2 प्रकारले तानातानको स्थिति छ। एउटा जसपाको कार्यकारिणी समितिको बैठक बस्ने सुनिएको छ, त्यहाँ बहुमत पुर्याउनको लागि तानातान हुन सक्छ कार्यकारिणी समितिका सदस्यहरू बीच। अर्को चाहिँ नि जसपाको संसदीय दलभित्र पनि सांसदहरूको तानातान हुन सक्छ। यो हो जसपाभित्रको राजनीति। र जसपा बाहिरको राजनीति, यदि जसपा एकमत हुन सकेन र शेरबहादुर देउवाजीको बन्न लागेको उहाँको नेतृत्वको सरकारलाई समर्थन गरेन भने मलाई लाग्छ नेकपा एमाले भित्रका असन्तुष्ट सांसदहरूको जुन समूह छन् त्यो समूहका सांसदहरूले राजीनामाको प्रसङ्ग आज जोडतोडले उठ्न सक्छ। त्यो हो भने दुवै हिसाबले नेकपा एमाले भित्रको असन्तुष्ट समूहको राजीनामाको प्रसङ्ग
र जसपाभित्र बहुमत पुर्याउने हो। यो दुईटा कारणले आजको दिन नेपाली राजनीतिमा अत्यन्त उथलपुथल, खिचातानी र संशय र सङ्घर्षको दिन हुनेछ भन्ने मलाई लागेको छ। नवराजी हजुर हो, निश्चित रूपमा यतिखेर सत्तारूढ दलकै माधव नेपाल, झलनाथ खनाल समूहका सांसदहरूले राजीनामासम्म गर्न सक्ने चेतावनी दिइरहेको अवस्था एकातिर छ होइन, अर्कोतिर जसपा टुक्रिएर जान सक्ने अथवा तीमध्ये पनि सांसदहरू तानातान हुन सक्ने अथवा त्यहाँ भएका कार्य समिति पनि यताउति हुन सक्ने अवस्था रहँदै गर्दा के अनुमान गर्न सकिन्छ कि आज कुनै त्यस्तो अदृश्य शक्तिले खेल्न सक्छ भन्ने अनुमान पनि गर्न सकिन्छ? अब हेर्नुहोस्, यो अदृश्य शक्तिको बारेमा धेरै लुकाइ छेपाई कुरा गर्नुपर्ने जरुरी छैन। कमसेकम आजको दिनमा नेपाली राजनीतिमा हामीले के देखिआएका छौँ भने यो 5 वर्ष यताको राजनीतिलाई मात्रै हामीले यदि विश्लेषण गर्ने हो भने हामी केही स्पष्ट चित्र देख्छौँ। त्यो भनेको अघि तपाईँले सुरुमा भन्नुभयो जस्तै हाम्रा छिमेकी शक्तिहरूको नेपाली राजनीतिमा प्रत्यक्ष सरोकार रहिआएको छ। 2072 सालमा 16 बुँदे सहमति यताको राजनीतिको परिणाम हो। आज जे हुँदैछ, आज नेपाली राजनीतिमा जे हुँदैछ त्यो आज मात्रै भइराखेको होइन कि यसको सबभन्दा नजिकको जरा चाहिने 2072 सालको 16 बुँदे सहमति यताको राजनीति हो। 16 बुँदे सहमति पछि नेपालमा संविधान निर्माण जसरी भयो त्यति बेला भारतको सरकारी पक्षको प्रत्यक्ष सरोकार देखिएको थियो। उहाँको त्यहाँका त्यहाँका प्रधानमन्त्रीका विशेष दूत नै भएर त्यति बेलाका विदेश सचिव आउनुभएको थियो र संविधान निर्माण प्रक्रियामा आफ्नो सरोकार रहेको उहाँहरूले बताउनु भएको थियो। त्यो सबैले देखेको कुरा हो। संविधान निर्माण प्रक्रियामा उहाँहरूको कुराहरू सुनिएन, निर्माण प्रक्रिया अगाडि बढ्यो, संविधान आयो। त्यसपछि चाहिने अप्रत्याशित रूपमा, अप्रत्याशित भन्दा पनि अस्वाभाविक रूपमा दुईटा वामपन्थी पार्टीहरू एक भए र पछिल्लो समयमा जब विवाद भयो वामपन्थी पार्टीभित्र, खास गरी नेकपाभित्र, व्यक्तिगत रूपमा केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको बीचमा जब विवाद सतहमा आयो, हामीले के देख्यो भने चिनिया राजदूतको सक्रियता नेपालमा अचाकले बढेको थियो, खुल्लमखुल्ला रूपमा। तपाईँको सञ्चार माध्यम र हामी अन्य पत्र पत्रिका सबैमा देखेको कुरा हो। र जब नेकपा विभाजनको मोडमा पुग्यो त्यति बेला चिनिया विदेश मन्त्रालय अथवा चिनिया नेताहरूको एउटा ठुलो जत्था प्लेन नै चार्टर गरेर कोरोनाको बीचमा आएको पनि हामीले सुन्यौँ। यो दुईटा घटनाबाट हामी के भन्न सक्छौँ भने नेपालको आजको सत्ता राजनीतिमा दुवै छिमेकीको सक्रिय भूमिका रहेको छ, दुवैको आफ्नो आफ्नो चाहना रहेको छ। दुई मध्ये कुनै बेला कसले आफ्नो पक्षमा खेललाई पार्छन् र कुनै बेला त्यो दुई मध्ये कुनै अर्को बेला चाहिँ फेरि अर्को पक्षले जसमा चाहिँ आफ्नो पक्षमा पार्न खोज्छ। त्यसैले यो खिचातानी नेपाली राजनीतिको एउटा नियति बनेको छ। यो तितो सत्य हो, अप्रिय लाग्छ हामीलाई, तर यो यथार्थ हो। यसको बारेमा गम्भीर विश्लेषण हुनु जरुरी छ कि नेपाली राजनीतिमा नेपाली दलहरू, नेपालका नेताहरू आफ्ना छिमेकी शक्तिहरूलाई कसरी सन्तुलित गरेर सन्तुलनमा राखेर नेपालको राष्ट्रिय राजनीतिलाई नेपाली मात्रको हितमा अगाडि बढाउने, यो चाहिँ नेपालको राष्ट्रिय चुनौतीको रूपमा देखा परेको छ। हो, यहाँले भन्नुभएको कि नेपालको राष्ट्रिय हितमा नेपालका राजनीतिहरू अथवा राजनीतिक दलहरू केन्द्रित हुन सकेको देखिएन कि छिमेकी देशहरू भारत र चीनलाई अदृश्य भनौँ, दृश्य भनौँ या देखिने गरी उहाँहरू अहिले पछिल्लो दिनमा नेपालको आन्तरिक राजनीतिक मामलामा देखिनु भएको छ, देखिने नै गरेर। यसो हुँदै गर्दा पनि जसपा भित्रको जुन खेलहरू देखिएको छ नि, अथवा महन्त ठाकुर पक्षले एकातिर एकदम अडिग रहेको देखिएको छ प्रधानमन्त्री केपी शर्मा ओलीको पक्ष भने, अर्कोतिर उपेन्द्र यादव समूह पनि र अर्को वैकल्पिक सरकारमा जानुपर्छ भन्दै गरेको अवस्था छ भने बाबुराम भट्टराईको आफ्नो खालको भूमिका देखिएको छ। यो अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ? यो नेपालको खास गरी विचार निर्माणको जुन एउटा वृक्ष, विचार निर्माताहरूको, पत्रकार, विश्लेषक, बुद्धिजीवी, जसले कलमी कारोबारमा भन्छु, कलमबाट आफ्नो विचार निर्माण गर्ने र त्यसले चाहिँ समाज र राजनीतिलाई प्रभावित गर्ने, त्यसको एउटा गजबको पक्ष के छ भने त्यसमा मधेसी समुदायका मानिसहरूको कम
म के भन्दैछु भने यो विचार निर्माताहरूको जुन ब्रिज छ यसमा मधेसप्रति जुन विचार निर्माण गरिन्छ, क्रिया प्रतिक्रियाहरू दिन्छ, यसमा चाहिने केही हदसम्म चाहिने निष्पक्षता चाहिने कम देखिन्छ है। आजको नेपाली राजनीतिको जुन क्राइसिस छ यसको कारक जसपा हो, जनता समाजवादी पार्टी हो। आजको नेपाली राजनीतिमा जुन अवस्था सिर्जना भएको छ यसको त कारण नेकपा पार्टी भित्रको विवाद र विभाजनपछि खास गरी दुईटा वामपन्थी अग्ला नेताहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको द्वन्द्वको नै परिणाम हो आज। तर आज चाहिने नेपाली राजनीतिमा, राजनीति विश्लेषणमा जसरी चर्चाहरू गरिन्छ त्यसमा जसपा भित्रको विवादलाई ल्याएर जसपा नै आजको नेपाली राजनीतिको यो क्राइसिसको केन्द्रबिन्दु हो भनेर व्याख्या विश्लेषण गरिन्छ। म त्यसतिर ध्यान आकृष्ट गर्न चाहे। दोस्रो कुरा, महन्त ठाकुरजी र उपेन्द्र यादव जीको बीचको जुन ध्रुवीकरण छ आज महन्त ठाकुरजीलाई धेरै हदसम्म आरोपित गर्ने प्रयास गरिन्छ, किनभने केपी शर्मा ओलीलाई प्रतिगमनको नायकको रूपमा नेपालको मिडिया क्षेत्र, नेपालको विचार निर्माताहरू र लगभग सबै दलले त्यो कुरा भनिरहेको छ। तर केपी शर्मा ओलीलाई आजको दिनमा पुर्याउने काम न त उपेन्द्र यादवले गरेका हुन् न त महन्त ठाकुरले गरेका हुन्। सो केपी शर्मा ओली आजको दिनमा यस्तो बलियो हुनुको पछाडि नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र लगायतका पार्टीहरूको भूमिका हो। समस्याको सिर्जना गर्ने अरूले, तर त्यसको समाधान महन्त ठाकुरले गरिदिनु पर्ने यो विचार कहाँबाट आयो, पहिलो कुरा। दोस्रो कुरा, महन्त ठाकुरले आफ्नो हिसाबले आफ्नो राजनीति जहाँ उहाँ गर्दै हुनुहुन्छ, जुन पार्टीको राजनीति गर्दै हुनुहुन्छ, उहाँका आफ्ना एजेन्डाहरू छन्। सयौं कार्यकर्तामाथि वर्षौंदेखि लागेको मुद्दा कुनै पनि पार्टीको सरकारले फिर्ता नलिने, त्यसको लागि उहाँले लामो समयदेखि केपी शर्मा ओलीको सरकारसँग उहाँ एउटा एक प्रकारको सहमतिमा कार्य गर्दै हुनुहुन्छ भनेपछि उहाँले आफ्नो कार्यकर्ताको मुद्दा फिर्ता गराउने कुरामा किन पछाडि हट्ने भन्ने प्रश्न हुन्छ नि त। त्यसैले महन्त ठाकुरजीले आजको दिनमा बाध्यता के छ भने कि उहाँले 3-4-5 महिनादेखि ओली सरकारसँग एक प्रकारको सहमतिमा, सामिप्यतामा आफ्ना कार्यकर्ताहरूको मुद्दा फिर्ता लिनको लागि, संविधान संशोधनको लागि कमिसन बनाउनको लागि, नागरिकता विधेयकमा रहेका विवादहरूलाई सुल्झाउनको लागि उहाँ सहकार्य गर्दै हुनुहुन्छ। आज आएर नेकपा पार्टी विभाजन भयो, नेकपा पार्टीमा प्रचण्डजीलाई चाहिने माओवादी केन्द्रले नेकपा एमालेको सरकार केपी शर्मा ओलीको विस्थापन उहाँलाई चाहिएको छ, शेरबहादुर देउवाजीलाई आफै प्रधानमन्त्री बन्नु परेको छ, अनि त्यो बीचमा सबै कुरा महन्तजीले कसरी मिलाइदिनुहुन्छ? हजुर, जस्तो एउटा कुरा यहाँले यो विषय उठाइरहँदाखेरि महन्त ठाकुरको पक्ष कसैको डिजाइनमा चलेको छ भन्ने पनि गरिन्छ, त्यो खालको कोणबाट पनि उहाँलाई चित्रित गरिएको छ नि त। के भन्नुभयो? जस्तो महन्त ठाकुर कसैको डिजाइनमा चल्दै हुनुहुन्छ, कुनै डिजाइन यहाँलाई भन्नुभयो जस्तो दृश्य अदृश्य जे भनौँ त्यो डिजाइनमा हुनुहुन्छ भन्ने उहाँमाथि एक किसिमको आरोप शङ्का पनि लागिरहेको छ। यति बेला यो विषयलाई कसरी हेर्नु भएको छ, या नजिकबाट हेर्नु भएको छ यिनै विषयहरूलाई? हैन, एकदम सही कुरा हो। यो आरोप छ नेपाली राजनीतिमा। मैले सुरुमै निवेदन गरेँ कि नेपाली राजनीतिमा दुईटा शक्तिहरूको अत्यन्त ठुलो सक्रियता देखिएको छ, जसले आज महन्त ठाकुरलाई कसैको डिजाइनमा चल्दै गरेको आरोप लगाउँछन्। ती मित्रले, ती विश्लेषकले, ती पत्रकारले यसको पनि जवाब दिनुपर्छ कि नेकपा एमाले र नेकपा माओवादी केन्द्र कसको डिजाइनमा एकीकरण भएको थियो र कुनै छिमेकीको त्यहाँको राष्ट्रिय पार्टीको भातृ सङ्गठनको रूपमा अनलाइन मार्फत दिनभरिको प्रशिक्षण लिने काम भएको थियो कि थिएन। त्यसैले म यसलाई लुकाई छिपाईमा कुरा गर्न चाहन्छु। मेरो विनम्र आग्रह के छ भने यो आरोप प्रत्यारोप र एउटालाई ठिक र अर्कोलाई बेठिक देखाउने नेपाली राजनीतिमा जुन प्रकारको विश्लेषणहरू भइआएको छ, म विनम्रतापूर्वक आग्रह के गर्न चाहन्छु भने हामी यो कुरा स्वीकार गरौँ कि हाम्रो दुईटा छिमेकीहरू भारत र चीन नेपाली राजनीतिमा चासो राख्दछन् र उहाँहरूको चासोलाई व्यवस्थापन गर्न हामी चुक्दै आएका छौँ। कहिले उहाँहरूको चासोको कारण हामी फुट्ने गरेका छौँ, कहिले उहाँहरूको चासोको कारण हामी जुट्ने गरेका छौँ। उहाँहरूको इच्छा पुरा गर्नको लागि नेपाली राजनीतिक दलहरू
किन त्यसरी काम गर्ने? यसबाट हामी नेपालमा दलहरूको जुन प्रकारको निर्माण भएको छ र दलहरूले जसरी चाहिने 60-70 वर्षको आफ्नो यात्रा नेपालमा अगाडि बढाएको छ, आजको दिनमा हामीले वैदेशिक प्रभावबाट मुक्त भएर भनेपछि यहाँले वैदेशिक प्रभावबाट भन्दै गर्दा नेपालको भू राजनीतिमा हामी यो विषयमा नि यहाँले बोल्नु होला सायद, नेपालको भू राजनीतिमा यति बेला चिनिया सहयोग अथवा चिनिया कर्पोरेसन एउटा चाहिँ भनौँ न परियोजना BRI र त्यसै गरी अमेरिकी सहयोग MCC को पनि कता कता के खेलहरू हुनसक्छ भन्ने पनि कोणहरूबाट व्याख्या गर्न थालेको हुनाले हामी यो विषयमा नि यहाँसँग आउनेछौँ र एकैछिन पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ हाम्रो बिहानको प्रस्तुति 6 प्रश्नमा। आज हामीले नेपालको राजनीतिमा देखिएको विभिन्न खालको सङ्कटका बारेमा कुराकानी गरेको छौँ र आज कि नयाँ सरकार बन्न सक्छ कि सक्दैन, या सक्छ भने कसरी बन्दैछ, या प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले नै निरन्तरता पाउन सक्छ, विभिन्न अनुमानहरू गरिएको छ। नेपाली काङ्ग्रेस त्यसैगरी माओवादी केन्द्र र जसपाको हातको यतिखेर साँचो कता जाँदैछ त्यो पनि हेर्न बाँकी नै छ। यिनै विषयवस्तुहरूमा कुराकानी गरिरहेका छौँ हामी आज। यति बेला हामीसँग राजनीतिक विश्लेषक तुलानारायण शाह जोडिनु भएको छ। शाहजी फेरि पनि यहाँलाई स्वागत छ। हजुर, म के भन्दैछु भने नि, षड्यन्त्रको सिद्धान्तलाई टेकेर हामीले जति यस्ता लिस्टहरू बनाए पनि भयो, तर मूल कुरो के हो भने कि नेपाली राजनीतिमा वैदेशिक प्रभावबाट यो राज्य र राजनीति मुक्त छैन। यो धरातलीय यथार्थलाई हामी स्वीकार गर्नुपर्छ। यो आज कुनै नयाँ कुरा पनि होइन। आज भर्खर आज चाहिँ मतलब हालसालै एउटा बीपी कोइरालाको डायरी आएको छ जो 2009 सालदेखि 13 सालसम्मको बिचमा उहाँले भएका घटनाहरूको डायरी लेख्नु भएको छ। त्यति बेलाको डायरी पढ्दाखेरि पनि, त्योभन्दा पुराना कुराहरू पढ्दा पनि, त्यसपछिका कुराहरू पढ्दा पनि नेपाली राजनीतिमा भारतको प्रभाव, चीनको प्रभाव र अन्य शक्तिशाली मुलुकहरूको प्रभाव यो वा त्यो रूपमा रहिआएको छ र यसलाई हामीले स्वाभाविक रूपमा मान्नुपर्छ। कुरा के मात्रै हो भने कि यो आन्दोलनको बेलामा, आर्थिक सङ्कटको बेलामा हामी वैदेशिक सहयोग खोज्ने र अरू बेला सत्ता निर्माणको बेलामा हामी आफ्नो पक्षमा वैदेशिक सहयोग खोज्ने नेपालका नेताहरू र आफ्नो विपक्षमा यदि कुनै वैदेशिक शक्तिले सहयोग गर्न खोज्यो भने त्यसको विरोध गर्ने ती नेताहरूको, पार्टीहरूको चरित्र रहेको छ। समस्या नेपाली समाजमा यो भयो। त्यसले गर्दा यो हामीले, म अन्तिममा यसमा के भन्दैछु भने, यस विषयमा हामी धेरै लामो कुरा गऱ्यौँ तर थप कुरा गर्न सकिन्छ कि नेपाली राजनीति र राज्यमा वैदेशिक प्रभाव एउटा तितो सत्य हो। हाम्रो नेतृत्वमा त्यो क्षमता देखिनु पर्यो, हुनु पर्यो कि वैदेशिक प्रभावलाई उचित प्रकारले व्यवस्थापन गर्दै राष्ट्रिय हितमा कसरी काम गर्ने। त्यसमा हामी चुकेका हौँ। समस्या हामीमा हो तर हामी दोष अरूलाई दिइराखेका छौँ। मैले यति मात्रै भने। अब अर्को प्रश्न। हजुर, म जान्छु तपाईँ अर्को प्रश्नमा। अलिकति विगत लाइन कोट्याउनु चाहिँ सान्दर्भिकै हुन्छ होला यतिखेर, किन यो प्रसङ्ग वैदेशिक मामिला पनि आयो र भारत र चीन जोडियो पनि। यहाँले केही उल्लेख पनि गर्नुभयो अघि केही बेर अगाडि कि केही समय अघि अथवा केही महिना अघि पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दूतको रूपमा भारतीय गुप्तचर संस्था रका प्रमुख चाहिँ यहाँ आएर हाम्रो प्रधानमन्त्रीसँग लुसुक्क भेटघाट गरेको कुराले निकै चर्चा पायो। र त्यसै गरी यहाँले भन्दै हुनुहुन्थ्यो चिनिया एउटा भनौँ सैनिक चाहिँ जत्था पनि आएर यहाँ भेटघाट गर्यो। यसरी के रको प्रमुखले भेटघाट गर्ने र अहिले पनि त्यस्ता खालका खेलहरू हुन सक्ने अनुमान गर्दै गर्दा यसले त नेपालको राष्ट्रिय राजनीतिलाई त अलि बढी चाहिँ हस्तक्षेपमा जान सक्छ चाहिँ भनेर बुझ्नु पर्ला, होइन? नेपाली राजनीतिमा मेरो फेरि पनि तपाईँको प्रश्न त्यही आयो, त्यसैले म जवाफ त्यही दोहोऱ्याउँछु। नेपाली राजनीति, नेपाली राज्य सञ्चालनमा वैदेशिक शक्तिहरूको प्रभाव र चासो रहिआएको छ। उहाँहरूको चाहनाको व्यवस्थापन गर्नु हाम्रो लागि ठुलो चुनौतीको विषय रहेको छ र नेपाली राजनीतिमा, नेपाली पार्टीहरूमा अबको नेतृत्व छनौट गर्दाखेरि नेताहरू भन्दाखेरि यो एउटा अतिरिक्त क्षमता चाहिन्छ कि वैदेशिक चाहनालाई कसरी व्यवस्थापन गरेर नेपालको राज्य, नेपालको राजनीति, नेपालको पार्टीहरूलाई उचित तरिकाले अगाडि बढाउने। यो नै हाम्रो चुनौती हो। हाम्रो नेताहरूमा त्यो क्षमता देखिएन। वैदेशिक शक्तिहरूको चाहना हुनु, प्रभाव हुनु स्वाभाविक हो, सबै देशमा हुन्छ, तर त्यसले आफ्नो इन्ट्रेस्टमा कसरी
भन्ने कुरामा हामी त्यहाँ चुकिराखेका वैदेशिक मामिलाको बारेमा हामी कुरा गर्दै गरौँला। यो विषय समीक्षाको विषय पनि छ। अझ म तपाईँसँग अझ गहिरो प्रश्न गर्न चाहन्छु अझ नजिकबाट कि जसपामा आज महन्त ठाकुर पक्ष र उपेन्द्र यादव समूहको जुन सांसदहरू हुनुहुन्छ अथवा माननीय ज्यूहरू कसरी विवादित हुन सक्ने अथवा साँचो त जे भने आज उहाँहरूको हातमा छ होइन आजको दिनमा चाहिँ भनेपछि यो आजको खेललाई चाहिँ कसरी नजिकबाट खेलाउनुहुन्छ तपाईँ अथवा महन्त ठाकुरको भूमिका भरे बेलुकासम्म के होला अथवा उपेन्द्र यादव समूह पनि विभिन्न खालका सांसदहरू हुनुहुन्छ उहाँहरूमा तानातानको अवस्था के होला बाबुराम भट्टराईकै भूमिका के होला भन्ने अनुमान लगाउने ठाउँ त छ नि अझै पनि होइन। यो विषयमा के मैले पहिला पनि भने फेरि पनि यस विषयमा कुरा गर्न सकिन्छ। पहिलो कुरा महन्त ठाकुरजीले जुन प्रकारले एउटा आफ्नो अडान लिइराख्नु भएको छ कि हामी अहिलेको सरकारसँग हाम्रो डिल भएको छ, हाम्रा साथीहरूमाथि लागेका वर्षौँदेखिका मुद्दाहरू फिर्ता भएका छन्, हामीले राखेको मागको बारेमा सकारात्मक प्रकारले सहमति अगाडि बढ्दैछ भन्ने महन्तजीको जुन भनाइ छ र त्यसको आधारमा उहाँले जुन अडान लिनुभएको छ मलाई के लाग्छ भने उहाँ कुनै यो शेरबहादुर देउवाजीको नेतृत्वमा बन्न लागेको सरकारको पक्षमा सायद महन्तजी जानुहुन्न होला। यदि उहाँ जानुहुन्न भने उहाँका पक्षका कार्यकारिणी समितिका सदस्यहरू र संसदीय दलका सदस्यहरूलाई तानातान गर्ने उहाँलाई प्रभावमा पारेर उपेन्द्र यादवजीको समूहमा ल्याउने प्रयास हुनेछ। त्यसैले सुरुमा मैले के भने कि आज जसपाभित्र अत्यन्त धेरै प्रतिस्पर्धा खिचातान र एक प्रकारको एउटा चाहिँ भनौँ बल प्रयोगको पनि घटनाहरू हामी सुन्न सक्छौँ। सायद त्यो दुर्भाग्यपूर्ण हुनेछ। त्यसैले जसपाको लागि सांसदहरूलाई लुकाउने बल प्रयोग गर्ने धम्क्याउने पनि खेलहरू हुन सक्छ भन्दै गर्दा त्यस्तो हुन सक्छ। किनभने विगतमा पनि संसदीय प्रणाली अपनाएको ठाउँमा जब कुनै दलको बहुमत हुँदैन भने जुन दललाई सरकार बनाउने सम्भावना हुन्छ आफ्नो पक्षमा सांसदहरूको संख्या पुर्याउनको लागि यस्ता खेलहरू विगतमा पनि हुने गरेका थिए। अहिले भर्खर हामीले गण्डकी प्रदेशमा पनि सुनेका छौँ। भारतका पनि विभिन्न प्रान्तहरूमा केन्द्रीय सरकारको निर्माणको बेलामा जब यस्तो परिस्थिति सिर्जना हुन्छ सांसदहरूको तानातान हुने गर्छ। आज त्यो सम्भावना म जसपाभित्र देख्दैछु है। र अर्को पक्ष चाहिँ माधव नेपाल झलनाथ समूहका केही सांसदहरूले राजीनामा दिएर भए पनि प्रधानमन्त्रीलाई हटाउनेसम्म मनस्थितिमा पुगेको भन्ने कुरा उहाँले सामाजिक सञ्जालहरूमा पनि लेखिरहनु भएको छ कि भीम रावलले असाधारण अवस्थामा हामी असाधारण निर्णय पनि गर्न सक्छौँ भन्ने खालको अभिव्यक्ति। अर्को पाटो के हो भने यदि जसपा एकीकृत रूपमा शेरबहादुर देउवाजीको नेतृत्वमा बन्न लागेको सरकारको पक्षमा निर्णय गरेनन् भने अर्को बाटो भनेको नेकपा एमाले भित्रका असन्तुष्ट सांसदहरूको राजीनामा हो। मलाई त्यो चाहिने त्यति स्वाभाविक लागेको छैन। र यो सबैको बिचमा म एउटा कुरा के त्यहाँ विनम्र आग्रह गर्न चाहन्छु भने यो पक्ष विपक्षमा नेकपा एमाले भित्रका असन्तुष्ट सांसदहरू के गर्नु होला, जसपाका नेताहरू के गर्नु होला, निवेदन गर्न चाहन्छु सबैभन्दा पुरानो दल र सबैभन्दा लामो राजनीतिक यात्रा गरेको लोकतन्त्रको लागि प्रजातन्त्रको लागि यत्रो लामो सङ्घर्ष गरेको पार्टी नेपाली काङ्ग्रेस आजको नेपाली राजनीतिको क्राइसिसलाई कसरी हेर्दछ। मेरो यसमा विनम्र आग्रह के छ भने यदि नेपाली काङ्ग्रेसले सहज रूपमा प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्दै सहज रूपमा यदि बहुमत पुर्याएर केपी ओलीको सरकारलाई विस्थापन गर्न सक्दैन भने सत्तापक्ष र प्रमुख प्रतिपक्षले मिलेर सहज रूपमा निर्वाचनको लागि किन नेपाल मुलुकलाई लिएर जान चाहँदैन। यो थप पीडा कोरोनाको कहरको बिचमा यो राजनीतिक खिचातानीले त नेपाली जनतालाई थप पीडा दिइराखेको छ। के एउटा प्रमुख प्रतिपक्षी दलको यो कर्तव्य हो आजको दिनमा क्राइसिसको यो बिन्दुमा आएर यदि तपाईँ विस्थापित गर्न सक्नुहुन्न भने उहाँलाई हटाउन सक्नुहुन्न भने लोकतान्त्रिक प्रक्रियाबाट भने उहाँलाई इजी एक्जिटको लागि दुवै पक्ष सत्ता पक्ष र प्रमुख प्रतिपक्ष अथवा नेपालको चारवटा पार्टीमध्ये दुईटा ठुला पार्टी एउटा अभिभावकको भूमिकामा पनि उहाँहरूले के विचार गर्नु पर्यो भने सहज र सरल तरिकाले यदि निर्वाचनमा जाने वातावरण बन्छ भने त्यतातिर उहाँले काम गर्नु पर्यो। निकाल्न पनि नसक्ने केपी ओलीलाई स्वीकार्न पनि नसक्ने अनि कोरोनाको कहरको बिचमा यसरी चाहिँ खिचातानी गरिराख्नु मलाई लाग्छ यो चाहिँ अलिकति नेपाली काङ्ग्रेस पार्टीको लागि पनि त्यति सुहाउँदैन।
निश्चित रूपमा यहाँले महत्त्वपूर्ण विषय उठाउनु भयो कि नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टीले एउटा चाहिँ यतिखेर सत्ताको चलखेल र फोहोरी खेल गर्नुभन्दा एउटा निर्वाचनमा गएर एउटा कमसेकम सन्तुलित राजनीतिक चाहिँ भूमिका निर्वाह गरोस् भन्ने तपाईँको आशय रहेको छ र त्यसरी विदेशी मामिलाहरूको हस्तक्षेपबाट मुक्त रहेर राष्ट्रिय स्वार्थमा हेर्नुपर्छ भन्ने कुरा राख्नुभएको छ। यति कोरोना कहरमा छौँ हामी, यहाँले समय दिनुभयो, यसको लागि धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। हजुर, हामीसँग जोडिनु भएको थियो राजनीतिक विश्लेषक तुलानारायण शाह हो। नेपालको आजको राजनीतिक जीवन निकै सङ्कटमा परेको छ। दलहरूले सत्ताफोरी सत्ता खेल खेल्नुभन्दा पनि राष्ट्रिय हित र स्वार्थ र कसैको डिजाइनमा लाग्नुभन्दा पनि राष्ट्रिय हित र स्वार्थ र नेपाली नागरिकको स्वार्थमा लागेर सोच्ने हो भने अलि बृहत्तर सोच र दीर्घकालीन सोच राख्न आवश्यक छ कि न कि सत्ताको खेल अथवा सामसन लुकाउने राख्ने भन्ने खेल अथवा किनिबेचको खेलमा नलागौँ भनेर राजनीतिक विश्लेषक शाहजीले भन्नुभएको छ। यसको लागि उहाँलाई फेरि पनि धन्यवाद। कि हाम्रो आजको नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।